दर्शकवृन्द, हामी अर्थात् बिएमएसडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटा हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला। पोपी एप मनोरञ्जन जहाँ पनि जहिले पनि गुगल प्लेबाट डाउनलोड गरी अब तपाईँलाई मनपर्ने नेपाली चलचित्र छानी छानी हेर्नुहोस् तपाईँको आफ्नै मोबाइल सेटबाट। तपाईँले ई सेवा खल्ती मोल पे पेटिएमबाट पैसा तिरी विश्वको जुनै ठाउँबाट पनि हेर्न सक्नुहुनेछ। नेपाली सुपरहिट चलचित्रहरू घरमै बसी बसी, मोबाइल आफ्नै, समय पनि आफ्नै, त्यसको साथसाथै मनोरञ्जन पनि आफ्नै। हजुर, अब भएन त, पोपी एप छ जहाँ मनोरञ्जन छ त्यहाँ। बदलिदो संसारमा बदलिदो संसार अनि संसारमा भरपर्दो माध्यम एसएमएस। तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने। विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड, काठमाडौँ। फोन नम्बर 571-3686।
देखिस त कहिला मैले मेरै छोरो फर्स्ट हुन्छ भनेको होइन, भुइँमा लडेर फेरि उठेर दौडेर पनि आखिर फर्स्ट भएरै देखायो। हो नि काका, हजुर जस्तो क्याप्टेनको छोरो रगतै कसको, तपाईँको रगत परेपछि त भइहाल्छ नि। छोरो भनेको यस्तो हुनुपर्छ। ढामेर छाडेको साँडे जस्तो बलियो रहेछस्। होइन स्याबाज, एक दिन ठ आर्मी ठुलो मान्छे बन्छस्। त्यो नाइकेले मेरो छोरालाई बधाई दियो, देखिस कहिला। यिनीहरूको ट्रेनिङको व्यवस्था तिमी मिला है। टुप्पोमा बसेर फेदमा काट्यो भने आफै लडिन्छ भन्ने कुरा बुझिस होला नि होइन। होइन नरे, आज अलि बढी नै चिन्तित छ त। अब भर्ती हुन गएको, सुरुमा नै सिल्टीमुर खाएपछि पिर पनि किन्न परोस् त। यो साल नभए के भयो त, प्रयास गरे अर्को साल भइहाल्छ। होइन यो साल नै भ्याउनुपर्छ सोल्टिनसँग मैले। होइन नरे, किन बोलाइस? केही होइन, ठिक छु म, तपाईँ जानुहोस्। ल ल, डाङ डाङ डुङ डुङ नगर, राम्रोसँग बसेर खा। होइन के भयो कासी, तलाई पटक बम चरक्क पड्के झै पड्किन्छस् त। तलाई सोल्टिनीको पिर होइन त। हो, मामाले गयो सालले लाउरे भएन भने त छोरी दिन्न भन्दै थिए। साला सक्षममा लडन भएको आफैको फेल हुनु पर्यो। क्या हाँस्दै थिए सोल्टिनी सक्षमलाई देखेर। यिनीहरूको चालमाला ठिक लाग्दैन मलाई। अब मामा पल्टनबाट चाँडै नै फर्किँदैछन्। मामा आशिष सोल्टिन माग्न गयो भने सोल्टिन दिन्नन्। बरु मामा नआउँदै सोल्टिन र बिहा गर्नुपर्छ। हो जाउँ, सोल्टिनीलाई आजै ल्याउँ। सोल्टिनलाई उठाइ ल्याएपछि तेरो यो सब टेन्सन खास। माइजु ए भान्जा, ढुक गरे है। ल ल, भाग्यमानी हुनु। भाग्यमानी होइन माइजु, सोल्टिनीलाई आजै लिएर जानु भन्नुहोस्। खै सोल्टिनी, त्यसो नभन्नुहोस् भान्जा, के भन्नुभएको यो? अब किन भन्नु, अहिले लैजान्छु, भित्राउँछु आजै। मामालाई पल्टनबाट आउन दिनुहोस्। मामाको भर छैन माइजु, बोर्डरमा लडाइँ भइरहेछ। ए सोल्टी, हजुरलाई बाबाको बारेमा चेप्पै त्यही भन्नु लाज लाग्दैन? नारेलाई यो कुरा मन पर्यो। ए सोल्टिनी, आयो तिमी, भित्र गएर खुर्क कपडा फेर्छौ कि ए कपडा लिएर जाऊ? किन फेर्ने कपडा, किन जाने म तपाईँसँग? चुपचाप लागेर हिँड्छौ कि लैजाउँ घिसारेर? बिन्ती छ भान्जा, त्यसो नभन्नुहोस्, मामालाई त पर्खिनुहोस्। पर्खन्न भाइजु, म पनि जान्न तपाईँसँग। ए जान्नौ तिमी? जान्न। ए लौ हेर त कसरी जान्न। मैले त सिन्दुरै पो बोकेर आएको छु त, कि लगाइदिनु अहिले शुभ कार्यमा बिर्ती नगर्नु। नरेलाई यो कुरा मन पर्यो। खै निकाल त सिन्दुर, लगाइदिउँ अहिले नै। Thank you.
तिनीहरू सोल्टा सोल्टिनी हुन्। सोल्टिनीमाथि सोल्टाको हक लाग्छ। त्यसैले उनीहरूको आपसी मामलामा दखल दिने काम नगर्नु, बुझिस्? तर बाबा, तर सर छाडिदे। हेर छोरा, तँ जस्तो हुनेवाला सैनिकले यसरी मारधाड गरेको सुहाउँदैन। सैनिकले लड्ने भनेको युद्धमा हो, सिमाना र आत्मरक्षाको लागि मात्र, बुझिस्? कति कराइरहनु भएको तपाईँ? कम से कम छोरालाई आरामले खाना त दिनुहोस्। चुप्ला तिमी, योसँग कति कुरा गर्ने र कति कुरा नगर्ने तिमीलाई भन्दा बढी मलाई थाहा छ, बुझ्यौ? थाहा भएरै त होला नि, पढ्छु भन्दा त पढ्न दिनु भएन। गाउँमा पढ्ने जति त पढिहाल्यो नि, सहरमा पढ्न गएको भए त उतै हराउँथ्यो। डेमोको लागि रेडी छ? यो तरिकाले गर्ने फर्स्टमा यो रङ हो, यो पनि गरिँदैन। अर्को यो तरिका पनि रङ हो, नर्मल गर्नुपर्ने हुन्छ, यो राइट हो। हजुर, 33 अगाडि आउने। मनमा जो सागर छैन भने कसैको कर्का अनि दयाले आर्मीमा भर्ती भएर केही काम छैन। कति चाँडै अपरेसन गरेर आइसक्नु भएछ। काटेको नाक त जस्ता तस्तै छ नि। चुप लाग है तिमी, यति मामुली कुरामा फेल हुन्छस्? मैले सोचेको पनि थिएन। वर्षौंदेखिको मेरो सपना चकनाचुर पार्दिस तैले। यो साल नभएर के भयो त, अर्को साल भइहाल्छ नि। बाबा, के सोची बसेको, भनिदेऊ न। बाबा, तपाईँ पिर नगर्नुहोस्, म अवश्य एक दिन आफ्नो लक्ष्य प्राप्त गर्नेछु। बचाउने शरीरमा यो भुगुन्ड खेलेर क्यों समय बर्बाद गर्दा, हाँ? समयमै होस पुऱ्याऊ,
बगेको पानी फर्किँदैन, मौका आउँछ फर्किँदैन। लौरे बन्ने उमेर भयो, तिमीहरू यो भूखण्ड खेलेर किन समय वेस्ट गर्छ हँ? केही बुझ्यौ? औ गौले भाइ। हजुर साहेब। तिमीले पनि त समयमा बुद्धि पुऱ्याएको रहेनछौ। किन, के भयो र साहेब? यदि बुद्धि पुऱ्याएर पल्टनमा भर्ती भइदिएको भए यसरी भारी बोक्न त पर्थेन नि। सबैजना पल्टनमा भर्ती हुने हो भने हजुर जस्तो साहेबहरूको भारी बोक्ने मान्छे पाउँदैन नि साहेब। कति मिठो बोल्यो तिमीले। त्यही पनि लौरे भइदिएको भए राम्रो हुन्थ्यो। जाऊ। होइन हौ बुढी, बिछोडको जस्तो मिलनको बेलामा किन आँसु झार्दैछौ? हँ, म त रिटायर भएर आएको, अब कहिले जान्न म, बुझ्यो? गाउँले भाइ सामान राख। बुढी के खुवाउँछौ त? मिठो पकाउ त, साह्रै थाकिसके। अनि छोरी खोइ त? सक्षम के कुरा हो त्यस्तो जसले गर्दा तलाई जानी जानी फेल हुन बाध्य बनायो? बच्चैदेखिको साथी हो म तेरो, सारा संसारले नबुझे पनि म तँलाई राम्रोसँग बुझ्छु। भन्न सक्षम किन फेल भइस्? मेरो सारा कुरा पत्ता लगाउने मान्छे म किन फेल भयो भन्ने कुरा त्यो पनि पत्ता लगाइदियो नि त। म मुहान पत्ता लगाउन सक्छु तर बग्ने पानीको अन्त्य पत्ता लगाउन सक्दिनँ। मलाई आर्मीमा भर्ती हुनु मन छैन, म बच्चादेखि खेलाडी बन्न चाहन्थेँ। बच्चा बेला मैले खेल खेले जित्दा बाबा राम आउनुहुन्थ्यो, खुसीले मलाई उठाउनुहुन्थ्यो। खोइ के कारणले हो पछि गएर बाबाले मेरो खेलमा इन्ट्रेस्टै देखाउनु भएन। बाबाले मलाई आर्मी बनाउन चाहनुहुन्छ तर म भने खेलाडी बन्न चाहन्छु, म सहर गएर खेल सिक्न चाहन्छु। तर यो सब कुरा भन्न म बाबासँग डराउँछु। बोल्दा बोल्दै धेरै बोलेछु, छोड्यो सब कुरा, बरु भन अरू के काम छ? तँसँग मेरो के काम हुन्छ र? साँच्चै तँसँग मेरै काम छ। के काम हो भन्न? साँच्चै भनौ? भन्न। साँच्चै हो? या भन्न के? तैँले मेरो मनको कुरा हरेक कुरा पत्ता लगाउँछु भन्छेस् नि, तर वर्षौँदेखिको एउटा मनको कुरा पत्ता लगाउन सकेका छैनस्। के कुरा? अन्त्य पत्ता लगाउन नसके पनि मुहान त पत्ता लगाउन सक्छस् नि, लगा पत्ता आफै। गाह्रो भयो नि त, तँ चाहिँ पत्ता लगाउँदै गर, म चाहिँ गएँ। मैले होइन सक्षम, तैँले नै हो मेरो मनको कुरा नबुझेको, वर्षौँदेखिको मेरो माया नबुझेको। म त केटी मान्छे कसरी भन्न सक्छु कि म तँलाई माया गर्छु भनेर? हेलो, के गरिराखिने तिमी? अघिसम्म त बाबासँग गफ गर्दै थिएँ, अहिले कोठामा एक्लै छु। अनि पत्ता लगाइस् त? के कुरा? ल्या मेरो कुराको मुहान। अहँ, सकिनँ मैले त। त्यो कुरा के हो म तँलाई आफै भन्छु। हेलो, सुनिरहेको छस् नि? भन्न, सुनिरहेको छु। मोबाइलमा होइन, म तँलाई भेटेरै भन्छु। बाई बाई। मलाई त लखा। ओइ को बेकुफ।
मामा ढुक गरे भाग्यमानी भान्जा नमस्कार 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 ओ भान्जा यसपालि पनि तिम्रो लौरे बन्ने चान्स गयो होइन त अब गाउँमा के चाउरे भएर के गर्छौ तिमी मामा प्र्याक्टिस गर्दैछु यो साल नभएर के भयो र अर्को साल भइहाल्छु नि मामा स्याबास प्र्याक्टिस गरिराख्नुपर्छ टेन्सन लिनु पर्दैन म पनि तेस्रो पल्टमा मात्रै सेलेक्ट भएको थिएँ मामा एउटा कुरो गर्नु थियो के कुरा भान्जा भन न मामा मामा के मामा मामा केटी जस्तो भनिरहे हो जे भन्न छ फटाफट भन्न मामा मैले बिहा गर्ने सोच बनाएको थिएँ के रे बिहे गर्ने तिमी जस्तो चौरेलाई कसले दिन्छ छोरी हो भान्जा अर्कासँग मागेर कहाँ पाइन्छ छोरी आफ्नै मामासँग माग्न पर्यो सोल्टिनी ए यसको मतलब तिमी मेरी छोरी निशालाई माग्न आएको हक लाग्छ मामा त्यही भएर माग्न मैले तँलाई पहिले भनिसकेको थिएँ लाउरे बनेर आइज अनि म तँलाई मात्र मेरो छोरी दिन्छु अहिले नभएर के भयो मामा एक दिन त भइहाल्छु नि दिन नभनेको छैन जुन दिन त लाउरे बन्छस् म मेरो छोरी दिन्छु त्यसो भनेर कहाँ हुन्छ मामा आजकलको केटीहरूको केही भर हुँदैन त्यसैले ढिलो नगर्नु होला निशा मेरी छोरी हो निशामाथि शङ्का गर्छस् नारेलाई एक कुरा मन परेन मामा राम्रो मुखले माग्दैछु दिने भए दिनुहोस् होइन भने हक लाग्ने केटी हो नत्र भए जबरजस्ती लान्छु कसले दिन्छ तिमीलाई छोरी त्यसैले बेलामै मेहनत गर्नु र बेलामै लौरे बन्नु बुझिस् बसेर ट्रेनिङ गर्नेछस् बुझिस् के सोध्न लागिस् फेरि के होइन बाबा म गएर लुगा प्याक गर्छु गुड
नमस्ते। ए निशा पो के छ त नानी, के छ तिम्रो हालखबर? सन्चेतै छौ नि? सन्चै छु आन्टी। भन, अनि के कामले आयो त? आन्टी, सक्सिमको हिजोदेखि फोन नै लागेको छैन, काम थियो। कता गएछ? ला, ऊ त भर्खरै सहर गयो। सहर?
ओके रेडी। सन् 1998 को युद्धमा अचानक एउटा गोली मेरो छातीमा आएर लाग्यो। अर्को पाखुरामा अर्को पेटमा हुँदा हुँदा मलाई 7 गोली लाग्यो। तर म ढलिन, दुश्मनलाई गोली हान्न छाडिन। तुरुन्तको तुरुन्तै 7 जना ढाले। ओए सुन त, माथि बुढो गाउँमा गाउँको चौकीदार जस्तो लागिरहेछ। किन हाँसेको? आएको 2-4 दिन भएको छैन, हाँसी मजा सुरु भइसक्यो? यो खुला मञ्च होइन, तिमीहरूलाई जे मन लाग्यो त्यही गर्ने। ओके, आजलाई यति नै। सक्षम स्याबास छोरा, स्याबास। ल अब यसरी नै मेहनत गर्दै जान्, आफ्नो लक्ष्यलाई कदापि नबिर्सन, बुझिस्? तैँले र मैले गाउँ छोडेको पनि निकै भइसक्यो, अब मेरो यहाँ काम पनि छैन। तर राम्रोसँग ट्रेनिङ गर्नु, म आजै गाउँ फर्कन्छु है। हस् बाबा। ल राम्रोसँग ट्रेनिङ गर्नु बाबा। कसरी भनौँ बाबालाई कि मेरो लक्ष्य के छ भनेर? किन टोलाएको? के भयो भन्न। आमालाई पिर नगर्नु भन्नु ल। तेरो निधारमा रातो टिका लगाएर युद्धको मैदानमा पठाउने आँट छ तेरो आमासँग। आखिर एक सैनिकी श्रीमती हुनुहुने र चाँडै नै एउटा सैनिकको आमा पनि बन्दैछ। आमाले पिर मान्लिन् भनेर बरु तैँले चाहिँ पिर नमान्नु, बुझिस्? ल म अहिले गएँ। के हो भाइ, तलाई गनको ट्रिगर भन्दा पनि गिटारको तारमै इन्ट्रेस्ट छ कि क्या हो यार? मलाई पनि गिटारको आवाजसँगै आफ्नो आवाज देश र दुनियाँलाई सुनाउने इच्छा छ। तर बाबा भने बन्दुक र बारुदको आवाजसँग रम्न सिक भन्नुहुन्छ। फोन उठाएर आएको छैनस् यार? के हो, हाम्रो अगाडि गर्लफ्रेन्डको फोन उठाउन लाज लाग्यो क्या हो? फोन उठा यार, बिचरी तेरो यादमा तडपिराखेकी होली। कुरा त्यस्तो होइन यार। अँ साँच्ची, तिमीलाई यो कोठामा बस्दा जस्तो बोर लागेको छैन? मलाई त बोर लागिसक्यो यार, बरु बाहिर निस्किनु पो हो कि? अब यतिखेर कहाँ निस्कने? तेरो बाजे पालेले जानु पनि त दिनु पऱ्यो नि। है यहाँ सुन, मैले सबै सेटिङ मिलाइसकेको छु के, बुझिस्? हो जाम, आजको रात बाहिरै मोज गरौँ। गुड, यो चाहिँ हो के लाइन? ल ल ल।
हेलो एक पटक मलाई भनिदिएकोमा के बिग्रिन्थ्यो र तेरो मैले तेरो बाटो त सेक्दैन थिएँ नि किन पछि लाग्यो यहाँ धेरै बेर नबस्नु खतरा हुन सक्छ म सँगै हिँड म सबै भन्छु जाउँ लगातार तीन पटक नेसनल बक्सिङ च्याम्पियन आरवजङ राणाको भाइहरू तिनीहरू आरवजङ बहादुर राणा जो हारेर पनि सधैँ जित्छ मलाई आरवमाथि शङ्का छ मलाई आरवको सबै कुरा पत्ता लाउनु छ त्यसैले म मेरो च्यानलबाट स्पेसल पर्मिसन लिएर यो मिसनमा लागेको बाट तिमीहरूलाई पनि खतरा हुन सक्छ त्यसैले बचेर हिँड्न जरुरी छ झगडा गर्छ त तँलाई झगडा नगर भने नि मैले हेर प्रताप यो मुडे बोले केही पनि हुँदैन झगडागिरी गुन्डागिरी गर्न छोड्दै आजदेखि अनि को हो त्यो बुढाले अब गुड मर्निङ खोइ त भन्ने चलेन है त्यही पुरानो जोक सुन जीवन सुरेन यस सर यस सर सक्षम खोइ त यही थियो सर सुत्दै होला सर रुममा
पराले मार्छ क्या हो यार। सर त्यसको बाजे पनि आर्मीबाट भागेको रहेछ, त्यसको बाउ पनि भागेको हो, त्यो पनि भागे जस्तो छ सर। सक्षम त्यति सजिलै हार खाने मान्छे त होइन। सक्षम उसलाई पनि किकबक्सिङमा इन्ट्रेस्ट भएर मैले यहाँ ल्याइदिएको। यो उमेरमा बक्सिङ सिकेर के गर्छु सर? मेरो बच्चादेखिको लक्ष्य भनेको किकबक्सिङ खेलाडी बन्ने हो, परिस्थिति नै त्यस्तो थियो, त्यसैले किकबक्सिङलाई कन्टिन्यू गर्न सकिनँ। लक्ष्यले मात्र होइन, लगन लगन मेहनत परिश्रम गर्ने तागत मात्र होइन, म एउटा असल खेलाडी बन्न सक्छु भनी ममा दृढ विश्वास पनि छ। ओके, तिमी ज्वाइन हुन सक्छौ। वर्षौँदेखि जन्जीले बाँधिराखेको हात सधैँको लागि खुले जस्तै लाग्यो। तिमी यता आऊ, कुस दुईचोटि हान्ने, स्ट्रेट लेफ्ट राइट, बुझ्यो? कम अन, भन के छ खबर, के कति कामले आयो? ट्रेनिङ नगरेको पनि धेरै दिन भयो, अब ट्रेनिङ गर्नु पर्ला भन्ने सोच्दैछु। हो, अब सुरु गर्नुपर्छ, छ सात महिनापछि त नेसनल गेमै छ नि। हुन्छ गुरु, म भोलिदेखि नै ट्रेनिङमा आउँछु। हुस् चिन्छौ उसलाई, आरव जङ्गराडा, तीन पटकसम्मको नेसनल च्याम्पियन। आज डोजोमा आरव आएको थियो। अनि परिचय भयो त? परिचय पनि बिस्तारै हुन्छ, पिर नगर। तिमीलाई म तिम्रो काममा जसरी पनि सहयोग गर्छु। घरिघरि डर लाग्छ, मैले तिमीलाई कतै गलत ठाउँमा लगेँ कि भनेर। टेन्सन नलियो, तिमीले सही ठाउँमा र सही गुरुकोमा पुऱ्याएको छौ।
प्यार गर्न भ्यायो। अडियो किन आएन? पे नगर, यस्तै सानसानो गल्तीहरूबाटै हामी ठुलो काम सिक्छौँ। एक दिन अवश्य हामीले हाम्रो लक्ष्य प्राप्त गर्नेछौँ। मन को मझेरी कुन बेला आई बास्यौ मन को मझेरी पूर्णिमा को जुन सरी आँसी को अधेरी कुन बेला आई बास्यौ मन को मझेरी कुन बेला आई बास्यौ मन को मझेरी मो एकलो थिए नी सप्त थिए एक्लो थिए निशब्द थिए तिमी आयो खुशी ल्यायो पाए जस्तो लाग्यो नि संसार जब मिल्यो मिठो मिठो प्यार भर जस्तो भयो माया मनको पधेरीमा कुन बेला आई बस्यौ मनको मझेरीमा कुन बेला आई बस्यौ मन को मझेरी पाए हुँदो रहेछ चोख माया गर्न पाउँदा अङ्गालोमा भर्न पाउँदा भरे जस्तो भयो माया मनको पधेरीमा कुन बेला आई बस्यौ मनको मझेरीमा बेला आई बस्यौ मनको मझेरीमा पूर्णिमाको जुन सरी औँसीको अधेरीमा कुन बेला आई बस्यौ मनको मझेरीमा कुन बेला आई बस्यौ मनको मझेरीमा खेल्ने बेला भएको छैन गुरु एक मौका दिनुहोस् आखिर म पनि हजुरकै चलाउँ ल ठिक छ
यही त हो नि। ए नजिस्को न छिटो आऊ। अब 5 रुपैया लाग्दैन। अब यो भन्दा चाँडो चाहिँ म आउन सक्दिन। कति ढिलो गरेको? भरे जान्दाखेरि लेट नगरौला नि। साँच्ची पानी पर्ला जस्तो छ, जाउँ भित्र। हेलो, हाई, तपाईँहरू के लिनुहुन्छ? के लिने हो? जे भए पनि हुन्छ, तिनवटा चिसो ल्याउन न। अनि साले, जाने बेला कमसेकम भनेर जानुपर्छ नि। न फोन नम्बर छोडेको छ, न कहाँ गएको अत्तो पत्तो छ। के गर्छ आजभोलि? अनि कहाँ छस्? मेरो कुरा छोडिदे, तेरो सुना। मैले सुनेको तैँले पनि ट्रेनिङ छोडिस् क्यारे? अँ यार, आर्मीमा भर्ती हुने मेरो इच्छै थिएन, त्यसैले छोडिदिएँ। अनि जीवन? तर मान्छे त सबै कहाँ बाउ आमाको इच्छा विपरीत जान सक्छ र नचाहँदा नचाहँदै त्यो भर्ती भइ छाड्यो। अहिले ट्रेनिङमा होला। त यहाँ खुसी त छस् नि, कमाइ पनि खासै छैन होला। पैसा त खासै कमाउँदिनँ, महिनाको 7,000 मात्र हो। तर आफ्नो इच्छाअनुसार काम गर्न पाएको छु, त्यसमै खुसी छु। साले, मेरो बारेमा सोचोस् कि आफ्नो बारेमा बताउँछस्? मेरो पनि त्यस्तै हो, आर्मी पनि मन थिएन, त्यसैले ट्रेनिङ छोडिदिएँ। अनि अहिले के गर्दैछस् त? बक्सिङको ट्रेनिङ लिँदैछु। बक्सिङ? यानि त बक्सिङ खेलाडी बन्दैछस्? हो, मेरो लक्ष्य भनेकै बक्सिङ खेल्ने चाहना हो। सक्षम, कहाँ जान लगा? आऊ बस, म छोडिदिन्छु। ठिकै छ, म माफी जान्छु। ए, किन अप्ठ्यारो भनेर? आऊ बस। साँडो मिस्त्री रहेछ है। ल ल, फास्ट, एकदम फास्ट है त।
सक्छौ तिमी यहाँ के गरिरहेको त्यतिकै त्यो गाडी बिग्रेर मलाई हतार छ म उसँग जान्छु ल ओके गयो माया प्रेम हो कि क्या हो ओके सी यू बाई दर्शकबिन हामी अर्थात् डिएम एचडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हो यदि तपाईँहरू यस च्यानल नछुट्टाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस् एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएचडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ नेपाली सिनेमा हरेक मनमा बिएमएचडी टेलिभिजन हेर्दै गर्नुहोला पोपी एप मनोरञ्जन जहाँ पनि जहिले पनि गुगल प्लेबाट डाउनलोड गरी अब तपाईँलाई मनपर्ने नेपाली चलचित्र छानी छानी हेर्नुहोस् तपाईँको आफ्नै मोबाइल सेटबाट तपाईँले ई सेवा खल्ती मोलपे पेटिएमबाट पैसा तिरी विश्वको जुनै ठाउँबाट पनि हेर्न सक्नुहुनेछ नेपाली सुपरहिट चलचित्रहरू घरमै बसी बसी मोबाइल आफ्नै समय पनि आफ्नै त्यसको साथसाथै मनोरञ्जन पनि आफ्नै हजुर अब भएन त पोपी एप छ जहाँ मनोरञ्जन छ त्यहाँ बदलिदो संसारमा बदलिदो संसार अनि संसारमा भरपर्दो माध्यम एसएमएस तपाईँको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने महत्त्वपूर्ण सूचना जनहितका लागि जारी गरिने सन्देश एसएमएस मार्फत तुरुन्तै पठाउन सकिने विस्तृत जानकारीका लागि डिजिटेनमेन्ट प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ फोन नम्बर 571-3686
काका नमस्कार। नमस्कार। अहिले कस्तो छ काकीलाई? भूकम्पको धक्का पछि के भो के भो, डाक्टरले अहिलेसम्म रोग पत्ता लगाउनै सकेको छैन। यसपालिको राष्ट्रिय खेलकुद प्रतियोगितामा यस ट्रेनिङ सेन्टरबाट दुईजना खेलाडीहरू छनौट भएका छन्। यसमध्ये आरव जङ राणा, अर्को खेलाडी सचेम थापा। होस्, नझुक्ने नझुक्ने, हिजाले नहान्ने हिजाले नहान्ने, होल्ड नगर्ने होल्ड नगर्ने, मुभ नहुने। हात मिलाउने, बाबा म हस्पिटल अगाडि छु। हस्पिटलको अगाडि धर्जेस, मलाई थाहा छ तिमी अहिले कहाँ बसिरहेको छौ। Thank you.
हेलो ठिकै छ तेरो के छ के गर्नु यत्तिकै तँलाई सम्झेर बसिरहेको तँलाई नसम्झेर अरू कसलाई सम्झिनु नि बाबा मैले पहिले भनिसकेको छु जसरी भए पनि मेरो ज्वाइँ लौरे हुन्छ भनेर बुझिस् हजुर चिया लिसिस ओहो आ त चाँडै नै लिएर छ चिया हँ कोहीले चाहिँ ढिलो लिएर आएको छु त सधैँ चाहिँ टाइममा लिएर आएको छुइनँ र मैले भन्दा भन्दै पनि आखिर यो खेलाडी बाहिरै छोड्यो यसरी नै मेहनत गर्दै जानु तिम्रो भविष्य उज्जवल छ गुरु मेरो नामसँग तपाईँको नाम जोडिएको छ तपाईँको नाम कहिले बदनाम हुनु दिने छैन ओके बेस्ट अफ लक थ्याङ्क यू होस् होस् के छ के हो गुरु यसपालि साँच्चै नै मलाई हराउनु विचार छ कि क्या हो निकै ज्ञान भइरहेछ यहाँ तिमीलाई हराउनु होइन सक्षमलाई जित्नुपर्छ भनेर मेहनत गर्न सिकाउँदै थिएँ गुरु हजुरले सक्षम अलिक बढी सपोर्ट गरे जस्तो छ मैले एउटा कुरा बुझिनँ म त तपाईँको चेला होइन ठिक छ भनेपछि तपाईँको डोजोलाई भोलिबाट मेरो छत्र साथ चाहिँदैन नि त प्रतिस्पर्धाको बिचमा भावनालाई किन जोड्छौ सक्छौ भने सक्षमलाई हराएर देखाऊ अब सक्षमसँग कुरा गर्न नपाएपछि बौलाउने भइहाल्यो नि खै तेरो मोबाइल दे त किन नि खै त तेरो मोबाइल चाहिँ मेरो मोबाइलको बारेमा पछि भन्नु ल खै तेरो मोबाइल दे त मोबाइल अफ छ सक्षम ल ल भाउ बस हेर छोरा मैले तँलाई यहाँ यो भाँडाकुटी खेल्नलाई छोडेको होइन भोलि गएर आर्मीमा भर्ती होलास् कि भनेर ट्रेनिङ दिन राखेको हुँ बाबा मलाई आर्मी बन्ने मन थिएन म सानैदेखि खेलाडी बन्न चाहन्थे खेलाडी त्यो पनि नेपालमा हेर छोरा यो देशमा खेलाडीको न वर्तमान छ न भविष्य नै जीवन दुःखमय हुनेछ विचार गर समय बदलिसकेको छु बाबा अब खेलेर पनि केही गर्न सकिन्छ म तेरो बकबक सुन्न चाहन्न तैँले आर्मीमा भर्ती हुनुपर्छ खुर्का सामान प्याक गर जोगिड गाउँ बाबा जुन कुरामा चाहना नै छैन त्यो कुरा गर्न मनमा आँट पनि हुँदैन त्यसैले म घर जान्न त यो के भन्दैछस् हो बाबा म घर जान्न मलाई यहीँ छोडिदिनुहोस् अन्तिम पटक सोध्दैछु त आर्मी बन्छस् कि खेलाडी खेलाडी याद राख
एक दिन यो हातमा लगाउने ग्लोभ्स किन नसकेर छटपटिने छस्। याद राख, एक दिन यो हातमा लगाउने ग्लोभ्स किन नसकेर छटपटिने छस्। दादा यही हो केटा जो हामीले यतिको दिनसम्म खोजिरहेका थियौँ। प्रताप, तैँले राइट टाइममा राइट इन्फर्मेसन दिइस्। यो आरजङ राणाले अहिलेसम्म धाँधली गरेर गेम जितेको थियो। तर सुन भाइ, अब तेरो दाइले अब साँच्चैको गेम खेल्छ। र त्यो सक्षमलाई तेरो दाइले सदाको लागि उठाउन सक्ने गरी ऋण विदेश सुताइदिन्छ भाइ। हेलो हेलो, कहाँ छौ तिमी? म हस्पिटलमा। दाइले गेम जित्ने स्योर थियो, तर अचानक दाइको शरीर कमजोर हुन थाल्यो। त्यसपछि आरवको प्रहार दाइले रोक्न सक्नु भएन, अनि दाइको हालत यस्तो भयो। बी केयरफुल, आरवले गेम जित्न जस्तो सुकै घृणित काम पनि गर्न सक्छ। उसले सबैलाई पैसाले किन्ने कोसिस गर्छ र खानामा केही मिसाएर आफ्नो प्रतिद्वन्दी खेलाडीलाई कमजोर बनाउने काम गर्छ जस्तो मलाई शङ्का लाग्छ। अब आरवको कुनै पनि षड्यन्त्र सफल हुने छैन। आज मैले आरवलाई हराएर जित्ने त्यो सिल दाइलाई दिन्छु। यो तिमीलाई मेरो वचन भयो, तिम्रो कसम, तिम्रो र दाइको सपना खेर जान दिन्न। Stop.
अन्तर्राष्ट्रिय किकबक्सिङ प्रतियोगितामा तक्सेन थापा विजय भएका छन् र नेपालको नेतृत्व गर्दै अन्तर्राष्ट्रिय लेभलको किकबक्सिङ प्रतियोगिता खेल्ने भएका छन्। ओहो, नमस्कार है सबै गाउँलेहरुलाई। नमस्कार नमस्कार। होइन हो क्याप्टन भाइ, तिम्रो छोरा त पल्टनको जागिर नखाएर ठुलै खेलाडी पो भएको रहेछ, विदेशतिर पनि खेल्न जाने पो भएको रहेछ। वीर गोर्खालीले लडाइँ लडेर नाम राखे जस्तै तिम्रो छोराले पनि खेलेर नै देशलाई विश्वमा नै चिन्न पो चाह्यो हो कि क्या हो? खै आफू ताक्छु मुडो, बन्चरो ताक्छ ढुँडो भने यही हो। ल अहिले मन लाग्यो। हस् हस्, नमस्कार। छोराले त्यत्रो प्रगति गर्यो, बुढो चाहिँ अझै खुसी छैन त? त्यही त।
अवसर पनि हो र चुनौती पनि। दृढ संकल्प गरे पहाड पनि फुटाउन सकिन्छ। हामीले नेपालको गौरव बढाउनु छ, मेहनत गर देशलाई विश्वमा चिनाउनु छ। Thank you.
नेपालको तर्फबाट खेलाडी सक्षम थापा र प्रशिक्षक राजेन्द्र पाण्डे आज दिउँसो 4 बजे ब्याङ्कक प्रस्थान गरेका छन्।
स्वर्गको उपाधि जित्न सफल खेलाडी सक्षम थापा र प्रशिक्षक राजेन्द्र पाण्डे नेपाल आइसकेका छन्।
छैन बिहाको साइड टरलाई सिकौ ठोकेसलाई We'll be right back.
के हो छोरा? हजुरको चाहना, हजुरको लक्ष्य। राष्ट्रिय सम्मान प्राप्त खेलाडी तपाईँ श्री सक्षम थापालाई नेपाल आर्मीमा नियुक्ति गरिएको छ। ताई गरेको होइन छोरा, यो सलाम तेरो वर्दी र पोस्टा गरेको हुँ। यो लाउरेको छाती आज गर्वले चौडा बनाइदिएको छ तैँले। तँलाई कुलदेवता महारानीले सदा रक्षा गरून्। तेरो लक्ष्य सधैँ पुरा हो छोरा। कसैको छोरा हुनु त तँ जस्तो स्याबास छोरा। मनले चाहेको कुरा पुरा होस्, भाग्यमानी हुनु छोरा। दर्शन गर बाबा। सदा विजय होस्। बुवा आमाको ख्याल राख्नु है। हस्। नेपाललाई माया गर्ने नेपाली भए बाँचौँ हामी, परे मर्नै अघि सर्ने नेपाली भए बाँचौँ हामी। नेपाललाई माया गर्ने नेपाली भए बाँचौ हामी, हो नेपाललाई माया गर्ने नेपाली भए बाँचौ हामी, परे मर्नै अघि सर्ने नेपाली भए बाँचौ हामी। देशका निमित्त भाषा भेषका निमित्त भाषा भेषका निमित्त हिमाल पहाड र अनि मधेसका निमित्त हिमाल पहाड र अनि मधेसका निमित्त जसले पुछ देशको माटो उमी अमर हुन्छ, धरतीमै बसी उसले स्वर्गलाई चुन्छ। यसैले त आफ्नो सिप देशलाई नै सुम्पी, कहीँ कहिले पनि नहौ कोही भन्दा कम्ती। देशका निमित्त भाषा भेषका निमित्त देशका निमित्त भाषा भेषका निमित्त हिमाल पहाड र अनि मधेसका निमित्त हिमाल पहाड र अनि मधेसका निमित्त।
जसरी चिनाउँछौ देशलाई हामी जे गरे नि देशकै निम्ति गरी बनाउन हामीलाई सधैँ प्यारो यही नेपाली पन्छ यसकै लागि बाँचौ भन्छ सधैँ हाम्रो मन त देशका निमित्त भाषा भेषका निमित्त देशका निमित्त भाषा भेषका निमित्त हिमाल पहाड र अनि मधेसका निमित्त हिमाल पहाड र अनि मधेसका निमित्त नेपाललाई माया गर्ने नेपाली भए बाँचो हामी परे मर्नै आँखी सर्ने नेपाली भए बाँचो हामी देशका निमित्त भाषा भेषका निमित्त देशका निमित्त भाषा भेषका निमित्त हिमाल पहाड र अनि मधेसका निमित्त हिमाल पहाड र अनि मधेसका